पब्लिक फिगर हो नि त, तर अडियन्सले मान्छेहरूले चाहिँ हामीलाई पब्लिक प्रोपर्टी बनाइरहेछ क्या। उनीहरू खुसी छैन भनेपछि छुट्टेकै राम्रो हो, यदि नछुटिँदा पनि राम्रै हुन्छ भने हुन्छ होइन। तर यो राम्रो नराम्रो यो राइट रङ भनेर हामीले कमेन्ट गर्नु पनि ठिक होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। मलाई जे इच्छा थियो, मलाई त्यहाँ हुन इच्छा थियो क्या, त्यो पोस्टर होस् मेरो त्यो ठाउँमा भन्ने थियो। आज मेरो आफ्नै पोस्टर हुँदाखेरि मजा आइरहेछ। अनि अहिले स्टार्ट गरेका छौ, नम्बर वान हुनुपर्छ छोरी भनेर भन्नुभएको छ होइन। मेरो लाइफमा म त्यस्तोमा चाहिँ पर्दिनँ। 12-27 नै 12-27 छ लाइफमा, कस्तो रमाइलो छ हेर्नु न। रिप्लाई भन रिप्लाई त दिनुपर्छ, मन दुखाउँदिन सबैको अब जस्तो जियोस्। www.mazzakotv.com रमाइलो छ। नमस्ते, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। 12-27 फिल्म यही माघ 3 गतेदेखि रिलिज हुँदैछ र आज हामीसँग मजाको गफगाफ गर्नको लागि 12-27 टिम हुनुहुन्छ। हिरोइन हुनुहुन्छ एकदम हट देखिरहनु भएको छ अस्मिता कुमारी लामिछाने, त्यसै गरी हिरो हुनुहुन्छ एकदम मन्द मुस्कान दिइराख्नु भएको छ समीर श्रेष्ठ, त्यसै गरी प्रड्युसर हुनुहुन्छ एकदम रेडमा दामी होइन रेनु राणा हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत। एकदम ठिक छ, तपाईँको के छ? पनि एकदम ठिकठाक। अघिदेखि नजर चाहिँ मेरो अस्मितापट्टि नै छ, किन होला खासमा अस्मिता? त्यो तपाईँलाई थाहा होला नि किन नजर छ भनेर, मलाई त कसरी थाहा हुन्छ र। कति जाडोमा यति धेरै हट त्यो बन्ने हुन्छ नि, करेज चाहिँ कसरी आयो? मौसमले नै आज च्यालेन्ज गरिराख्यो नि। ए होइन त्यो के भन्ने, होइन त्यस्तो होइन, अब ड्रेस नै यस्तो भएर खासमा त्यस्तो हट। हिरोइन भएपछि अलिकता ग्ल्यामरस हुनपर्छ भन्ने एउटा भनौँ न एउटा ट्रेन्ड नै चलिरहेछ होइन, कस्तो लाग्छ तपाईँलाई त्यो? यसो हो, सबैको इच्छा हो आफ्नो होइन, अब सबैको आफ्नो आफ्नो इच्छा हुन्छ, कसले कस्तो गर्छ कसले कस्तो गर्छ, कसैलाई सिम्पल्ली भएर हिँड्न मन लाग्छ, कसैलाई अलिकति ड्रेस उ गरेर हिँड्न मन लाग्छ, सो द्याट्स नर्मल मेरो लागि। एकदम ठिक छ, तपाईँ के छ? एकदम ठिकठाक छ। कतिको मजाले चलिरहेको छ जिन्दगी? जिन्दगी रमाइलै छ भनौँ, मजै छ। सेलिब्रेटीको रूपमा चाहिँ कस्तो छ अभिनेता हिरोको रूपमा? हिरोको रूपमा पनि राम्रै नै भइरहेछ अहिलेसम्म त, अब अझै योभन्दा होस् भन्ने चाहन्छु म। समीरजीको डेब्युट मुभी हो यो के हो? हजुर डेब्युट हो। कतिको आश गर्नुभएको छ? अब डेब्युट मुभी छ होइन, पक्कै पनि आश हुन्छ नि एउटा। अब आशा त जहिले पनि राख्नुपर्छ होइन आफ्नो कामप्रति। अब आशा चाहिँ के छ भने हाम्रो अडियन्सहरूले नजिकैको हलमा गएर हाम्रो 12-27 मुभी हेरिदिनु होला भन्ने चाहिँ आशा राखेको छु। के छ हालखबर? हजुर मेरो त सब ठिकठाक छ हजुरको। मेरो पनि एकदम ठिकठाक, रेडमा एकदम चम्किली राम्री देखिनु भएको छ होइन। मैले एकदम तारिफ गरेँ तपाईँको होइन। प्रड्युसर बन्ने चाहना चाहिँ कहिलेदेखिको तपाईँको? चाहना भन्दा त म त यो फिल्म आएको धेरै त भएको छैन, लास्ट कति 1 इयरदेखि भने यो इयर भनेर 2 इयर भनौँ न, हर 2 इयर्स भयो होइन यो आएको, म यो फिल्ममा छिरेको। अब चाहना भन्दा नि अब कहाँ कहाँ हुन्छ नि मान्छेको लाइफमा चाहिँ एउटा चेन्ज हुन्छ रहेछ होइन, मोड चेन्ज गर्ने। अब म चाहिँ सडन्ली लास्ट 2 इयर्सबाट यो इन्डस्ट्रीको लागि चाहिँ मोड चेन्ज गरेर आइरहेको छु, टर्निङ पोइन्ट लिइरहेको छु, लेट्स सी के हुन्छ फ्युचरमा। कतिको सहज हुँदो रहेछ प्रड्युसर भन्नु? ओ माई गड, जति हामी भन्छौँ नि अब पहिला एज अ अडियन्स भएर अब जुन 2 वर्ष अगाडिको एक्सपिरियन्स अहिलेको एक्सपिरियन्स हेर्दाखेरि चाहिँ अब मेरो यो एक्सपिरियन्सले चाहिँ यो मुभी इन्डस्ट्रीलाई हेर्ने नजरिया नै बद्ल्यो कि। अनि एकदम पहिला त भन्थ्यो नि हामी नेपाली मुभी है कम्पेयर गर्थ्यौँ हलिउड बलिउडको मुभीलाई, हे त्यस्तो राम्रो फिल्म छ हाम्रो नेपाली मुभी चाहिँ किन यस्तो बनाएको होला वछि भन्ने खाले एउटा हाम्रो भिजन थियो, हेराइ थियो, सोचाइ थियो। अब यो फिल्म यो इन्डस्ट्रीमा छिरिसकेपछि चाहिँ मैले त्यसलाई चाहिँ एकदम त्यो चाहिँ म रङ थिएँ, आई वाज रङ भन्ने कुरा चाहिँ मलाई फिल भयो कि। जति हामी भन्छौँ त्यो चाहिँ रियालिटीमा होइन, यसमा जे कुरा पनि अनि हामी देखेर कमेन्ट गर्नु हुँदैन जबसम्म त्यसको एक्सपिरियन्स हामीलाई हुँदैन, यो चाहिँ मलाई रियलाइज गराएछ यो इन्डस्ट्रीले। तपाईँ यति राम्री पनि हुनुहुन्छ होइन, हिरोइन बन्न चाहिँ त्यो एउटा रहर जाग्यो कि जागेन? सरी त्यस्तो त मलाई कहिले पनि भएन। अब जस्तो नै हाम्रो लाइफमा चाहिँ एउटा भनौँ न पढ्नुपर्छ, एउटा जब गर्नुपर्छ, आफ्नो
करियर एउटा बनाउनु पर्छ भन्नेतिर चाहिँ मेरो सोच त्यही सोचमा डेभलप हुँदै आयो होइन त्यसै अनुसार म त्यही फिल्डमा गएँ होइन सानोतिनो रोल भने नि खेलौँ जस्तो लाग्यो कि होइन त्यसमा त छैन अब जो भनौँ न हामी भन्छौँ नि हिरोइन बन्ने हिरो बन्ने इट्स नट अ सिम्पल टास्क जस्तो जब जस्तो लाग्दैन कि अब त्यसमा फेस मात्रै भएर नि हुँदैन नि त तपाईँको एपिरेन्स राम्रो छ युआर गुड लुकिङ भनेर मात्रै म हिरो बन्छु हिरोइन बन्छु भनेर त्यो कन्सेप्टै रङ हो होइन त्यसको साथसाथै तपाईँमा ट्यालेन्ट पनि हुनु पऱ्यो नि होइन त्यसमा त्यो ट्यालेन्ट ममा छैन होला तपाईँहरूको नजरमा म चाहिँ अलिकति राम्री देख्नु भयो होला तर भित्रबाट हेर्दा त्यो मसँग ममा चाहिँ त्यो क्वालिटी छैन जो एउटा हिरोइनमा हुने या कुनै क्यारेक्टरमा हुने त्यो चाहिँ ममा छैन त्यस कारण मैले यो सोच्नु गलत हो एक्ज्याक्टली त्यो कुरा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि जस्तै तपाईँले सोध्नुभयो नि यति राम्री हुनुहुन्छ हिरोइन बन्ने कहिले इच्छा जाग्यो कि जागेन भनेर हाम्रो चाहिँ समाजमा नै त्यो एउटा कन्सेप्ट छ कि राम्री मात्रै हिरोइन हुन्छ भन्ने कुरा जुन कन्सेप्ट छ नि त्यो चाहिँ एकदम गलत हो जस्तो मलाई पनि लाग्छ क्या त्यो उहाँले भनेको कुरा म आइएम भेरी एग्री विथ हर सबैजी के भनौँ भनेर सोचिरहनु भएको छ होइन पुरा गम्भीर कुरा आइरहेको छ यहाँ डिस्कसन पनि तपाईँ के भन्न चाहनुहुन्छ हिरोइन वा हिरो बन्नलाई चाहिँ रूप कतिको आवश्यक छ र अरू कुराहरू पनि कतिको आवश्यक छन् के चाहिन्छ मलाई चाहिँ लाग्छ रूप चाहिँ सेकेन्डरी कुरा हो होइन सबभन्दा पहिला त ट्यालेन्ट नै हो अब ट्यालेन्ट भइसके पछाडिको अब जस्तो एक्टिङ कतिको गर्न सक्छ भनेर रूप हेरेर त भन्न सकिँदैन नि त अब रूप भएकोले एक्टिङ गर्न सक्ने नसक्ने कुरा हुन्छ होइन अब रूप नहुनेले त झन् एकदम कति इक्जाम्पल्सहरू छ नि त हाम्रोमा त्यही भएर रूप नै चाहिन्छ भन्ने जस्तो चाहिँ हुँदैन ट्यालेन्ट हो तपाईँको डेब्युट मुभी हो होइन मैले मोरल आइकन नेपाल 2016 फर्स्ट रनर अप पाएको थिएँ मोडलिङ अब त्यही ऱ्याम्पहरू गरिन्थ्यो अनि त्यसपछि त्यही दौरानमा ह्याप्पी प्लानेट भेटुन गयो रेणु दिदीले भन्दा पनि मलाई चाहिँ रिकमेन्ड गरिदिनु भएको हो कि होइन जस्तो यही फिल्डको हाम्रो एउटा दाई हुनुहुन्छ कि कुलदीप अधिकारी भन्ने म उहाँलाई धेरै धेरै धन्यवाद होइन उहाँले चाहिँ रिकमेन्ड गरिदिनु भएर हाम्रो चाहिँ त्यही मुभीको लागि अप्रोच आयो ह्याप्पी प्लानेटबाट अनि त्यही अनुसार काम भयो भनौँ होइन अहिले तपाईँले सोच्नु भएको थियो जीवनमा म यसरी फिल्म खेलाउँला होइन हिरोको रूपमा एपियर हुन्छु भन्ने त मनमा कहिले आएको थियो त्यो त मेरो त यो नेपाली इन्डस्ट्रीमा हुन्छु भन्ने त सानैदेखिको इच्छा थियो होइन त्यो चाहिँ थियो तर यति छिटो चाहिँ हुन्छु जस्तो मलाई लागेको थिएन त्यही हो अस्मिता तपाईँलाई नि तपाईँको कहिलेदेखिको इन्ट्रेस्ट हो हिरोइन भन्ने चाहिँ बच्चैदेखि हो मेरो चाहिँ जबदेखि म बुझ्ने भएँ नि मलाई के चाहिन्छ भन्ने कुरा थाहा हुन थालेँ तबदेखि नै म एक्ट्रेस बन्छु भन्ने चाहिँ थियो कतिको सपोर्ट थियो घर फ्यामिलीबाट आज पनि स्टिल अहिलेसम्म पनि नेपाली सोसाइटीमा चाहिँ केटी मान्छेहरूले फिल्मलाई मोडलिङतिर नजाऊ होइन केही पढेर केही बिजनेस गरेर केही आफ्नो जागिर खाऊ भन्ने स्टिल अहिले पनि प्यारेन्ट्स भेटिन्छन् होइन तपाईँको प्यारेन्ट्सबाट चाहिँ के आउँछ कुरा मेरो प्यारेन्ट्स चाहिँ एकदम वेल एजुकेटेड हुनुहुन्छ होइन सो उहाँहरूले चाहिँ जहिले पनि मलाई तिमीलाई इच्छा लागेको कुरा चाहिँ गर भनेर भन्नुभएको क्या तिम्रो इच्छा जेमा छ तिमीले तिमीलाई जे गर्न मन छ लाइफमा एकदमै हुन्छ नि त्यही गर भनेर भन्नुभएको त्यही भएर नै म फिल्म इन्डस्ट्रीमा आएको मैले सिनेमा पढेको हो होइन उहाँहरूले मलाई एकदम धेरै नै सपोर्ट गर्नुभएको छ बाहिर अब मैले इन्डियामा गएर पनि कति कोर्सहरू गरेँ उहाँहरूले गर्दाखेरि नै म यहाँ पुग्या हो नत्र म पुग्दैन थिएँ होला एक्लै त म गर्न सक्दैन थिएँ होला जस्तो लाग्छ मलाई चाहिँ एक्चुअली भन्यो भने उहाँहरू सबै उहाँहरूको चाहिँ यो मुभी चाहिँ डेबु मुभी नै हो होइन अब हेर्दाखेरि भनौँ न समीरको पनि एउटा आफ्नै ड्रिम बच्चैदेखिको एउटा यो इन्डस्ट्रीमा जान्छु भनेको अस्मिताको पनि त्यस्तै होइन तर उहाँहरूले चाहिँ प्लेटफर्म पाइरहेको थिएन नि त होइन प्लेटफर्म नपाउनु अब ठुलो प्रोजेक्ट जुन हाम्रो मार्केटमा चलिरहेको इन्डस्ट्रीमा भइरहेको प्रोजेक्ट या प्रड्युसरहरूले चाहिँ उहाँहरूलाई चान्स नदिएको होइन उहाँहरू पनि एउटा खोजीमा भनौँ न कसैको सपोर्ट पायो भने अगाडि बढ्छु भन्ने एउटा विश्वास लिएर बसिरहनु भएको थियो त्यसैमा म उहाँहरूको विश्वासमा मैले आफ्नो सपोर्ट दिएको र उहाँहरूले भनिसक्नु भयो आफ्नो स्टोरी होइन बच्चैदेखि भने जुनै कुरा पनि एउटा बच्चैदेखिको ड्रिम त्यो पुरा गर्नु पाउँदा कति ऊ हुन्छ नि हाम्रो खुसी हुन्छ चान्स पाउँदाखेरि र त्यो प्लेटफर्मलाई हामीले कहिले पनि बिर्सिँदैनौँ नि त्यस्तो मलाई चाहिँ उहाँहरूको मेन भनौँ न चुज गर्नुको कारण चाहिँ त्यही हो उहाँहरूको इच्छा र उहाँको मेहनत
त्यो नै हो मेन. समीरजी कस्तो फिल भइरहेको छ त तपाईँको सपना साकार बनाउनको लागि रेणुजीको चाहिँ ठुलो हात रहेछ होइन, के भन्न चाहनुहुन्छ? म त एकदम आभार छु होइन ह्याप्पी प्लानेटप्रति होइन, र जति पनि उहाँहरूले एउटा नयाँ लुक्स भएको होइन, एउटा नयाँ आर्टिस्टलाई काम गराउनलाई त गाह्रो हुन्छ नि त, उहाँहरूले त्यो बारेमा सोच्नु भएन, मलाई हेरेर सक्छ भन्नुभयो होइन, त्यो भएर पनि म एकदम खुसी छु भनौँ न, चान्स दिनुभयो उहाँहरूले, र त्यो चान्सलाई अब सकभर मेरो जिम्मा हुन्छ कसरी उपयोग गर्ने भनेर, त्यो पनि मैले सकभर गरेको छु कि जस्तो लाग्छ मलाई होइन, अब त्यो उहाँहरूलाई थाहा हुन्छ, पछि थाहा हुन्छ त्यो कुरा. अस्मिता कतिको दौडधुप भइरहेछ त, प्रमोसन चलाएछ है, हजुर कतिको गाह्रो हुँदो रहेछ प्रमोसन? अँ गाह्रो हुँदो रहेछ, रस हुँदो रहेछ, अझै हाम्रो अझै स्टार्ट त भइसकेको छैन, अझै अझै अब केही दिनमा अब एक दुई दिनमा अब फेरि अझै राम्रोसँग नै हुन्छ नि, अनि भइरहेछ सो अलिकति रस भइरहेछ हुन्छ नि, एकदमै ल हुन्छ नि, अब पोस्टर्सहरू देख्दाखेरि पनि मजा आइरहेछ हुन्छ नि, वा हुन्छ नि, मलाई जे इच्छा थियो मलाई त्यहाँ हुन इच्छा थियो क्या, त्यो पोस्टर होस् मेरो त्यो ठाउँमा भन्ने थियो, आज मेरो आफ्नै पोस्टर हुँदाखेरि मजा आइरहेछ अनि रस पनि भइरहेछ, रमाइलो भइरहेछ. यति बेला घरबाट चाहिँ मम्मी ड्याडीले चाहिँ के भन्नुहुन्छ तपाईँको त्यो पोस्टर होइन, जुन जहाँ पनि अब टालिराख्या हुन्छ होइन, के भन्नुहुन्छ फ्यामिली रिलेटिभ्सहरू? मेरो बुवाले चाहिँ अहिले स्टार्ट गरेका छौ, नम्बर वान हुनुपर्छ छोरी भनेर भन्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ म एकदमै नम्बर वानमै भएको हेर्नु मन छ, एकदम खुसी हुनुहुन्छ, सपोर्ट गर्नुभएको छ, एकदमै धेरै नै सपोर्ट गर्नुभएको छ, जता गयो भने पनि मेरो छोरीको सिनेमा आउँदैछ हेरिदिनु भनेर भन्नुहुन्छ होइन, द्याट इज द बिग थिङ नो होइन, उहाँहरूलाई प्राउड छ क्या हुन्छ नि, मेरो छोरी एक्ट्रेस हो भन्नेलाई उहाँ दे आर सो प्राउड हुन्छ नि, मेरो मम्मी त प्रिन्सिपल हो स्कुलको कलेजको होइन, मेरो बुवा पनि, अनि स्कुलमा पनि हुन्छ नि मेरो छोरी एक्ट्रेस जस्तो, अब कसैलाई एक्ट्रेस बन्न मन छ भने बन्दा हुन्छ, एकदम राम्रो छ सिनेमा फिल्ड हुन्छ नि, मैले जसरी एक्सप्लेन गरेको छु नि फ्यामिलीलाई त्यसरी चाहिँ एकदमै मलाई एकदम धेरै सपोर्ट गरेर एकदमै खुसी हुनुहुन्छ अहिले चाहिँ. 1227 के छ त्यस्तो कुरा दर्शकहरूले हेर्नै पर्ने के छ खास 1227? 1227 हेर्नै पर्ने कुरा म छु अनि समीर पनि छ, म पनि छु होइन, यस अनि या अब जस्तै दिदीले भन्नुभयो नि, हाम्रो ड्रिम, उसको ड्रिम, मेरो ड्रिम, हामीहरू सबैजनाको ड्रिम छ नि त होइन, हामीहरूले यति मेहनत गरेर एउटा सिनेमा बनाएको छौँ होइन, हामी सबैजना मिलेर एउटा टिम वर्क गरेर एउटा नयाँ कन्टेन्टमा नयाँ राम्रो एउटा के भन्छ सिनेमा बनाइरहेको छौँ एउटा मिडियम बजेटमा होइन, हामीले बवाल कुरा गरिरहेछौँ क्या, यो कुरा भनेको त राम्रो कुरा हो नि त होइन, सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि दर्शकहरूले चाहिँ सिनेमा हेर्नै पर्छ क्या, अनि सिनेमा नहेरेर गएर चाहिँ नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला होइन, हेर्न चाहिँ हेर्नु होइन, हेरिसकेपछि चाहिँ कस्तो छ भन्नु क्या, बरु नराम्रो छ भन्ने पनि राम्रो छ भन्ने पनि होइन, हेरिसकेपछि भन्नु होइन, हेर्न चाहिँ हेर्नु जस्तो लाग्छ क्या मलाई चाहिँ. लाइफमा कतिको 1227 चलिरहेछ? मेरो लाइफमा एकदम धेरै, मेरो लाइफमा म त्यस्तोमा त पर्दिनँ, त्यो त्यो मेरो यो 1227 क्यारेक्टर र यो क्यारेक्टर जुन अहिले छ नि त्यो एकदम फरक छ कि होइन र हो, त्यो उहाँहरूलाई थाहा छ त्यो त्यस्तो 1227 गर्ने खालके छैन भनौँ न, छैन लाइफमा. फिल्ममा क्यारेक्टर त अब त्यही हो, अब मनी माइन्डेड होइन, अब 1227 नगरेसम्म हुनेवालामा केही छैन भन्ने हुन्छ नि, अब सर्भाइभ गर्नलाई क्यारेक्टर त्यस्तो हो. अब रियल लाइफमा चाहिँ अब 1227 भने के हो नै थाहा छैन, के हो थाहा छैन, त्यो हो 1227 भने थाहा पाएको मैले यो मुभी गरेपछि हो. तपाईँको लाइफमा 1227 त्यस्तो केही पनि आएको थिएन? त्यस्तो 1227 गर्नुपर्ने कन्डिसन पनि थिएन होइन, त्यही भएर पनि त्यस्तो केही पनि आएकै छैन कि, 1227 गर्नै पर्छ खालके त्यस्तो केही पनि छैन. 1227 नै 1227 छ लाइफमा, कस्तो रमाइलो छ हेर्नु न, कसैको त छँदै छैन, मेरो चाहिँ 1227 मात्र भएर रमाइलो भइरहेको छ, झन् जसले पनि 1227 आउँदैछ होइन माघ तिनमा, जसलाई भेट्यो भने 1227 आउँदैछ होइन, कसैको फेसबुकमा लाइक गऱ्यो भने पनि म्यासेज गर्छन् 1227 आउँदैछ, 1227 भइरहेछ दिदी है, रमाइलो भइरहेछ. ट्रेलर पनि आयो है, सेकेन्ड ट्रेलर पनि, कस्तो पाइराख्नु भएको छ दर्शकहरूले, कस्तो रेस्पोन्स गरिरहनु?
रेस्पोन्स त मिक्स छ रिभ्यू चाहिँ होइन. अब कसैले त एकदमै राम्रो मन पराउनु भएको छ, कसैले अब फर्स्ट ट्रेलर राम्रो छ भन्नुभएको छ, कसैले अब सेकेन्ड ट्रेलर राम्रो छ भन्नुभएको छ, मिक्स छ. सबैजनाको आफ्नो आफ्नो एउटा चोइसेसहरू हुन्छ, टेस्ट हुन्छ होइन, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ. सो रिभ्यू चाहिँ मिक्स नै आइरहेछ, राम्रो आइरहेछ मलाई त्यस्तो लाग्छ. भेरी गुड एक्टर, मैले चाहिँ उसमा देखेको छु क्या, मतलब देखिन्छ क्या त्यो कुरा. भेरी भेरी हार्डवर्किङ होइन. अब जस्तै हामी त पहिलेदेखि नै हामी गरिरहेको हो नि त एक्टिङ, तर ऊ त फर्स्ट हो नि त होइन. तर पनि अब स्क्रिप्टै उसले याद गर्दा थियो क्या, हुन्छ नि, एकदमै उसको त्यो चाहिँ एकदम मनपर्छ क्या, एकदम डेडिकेटेड, एकदम हार्डवर्किङ. उसलाई यो गर्नुपर्छ भोलि भनेपछि बरु हामीले टाल्थ्यौँ होइन, अनि भोलि चाहिँ ऊ चाहिँ सबै कुरा याद गरेर रेडी भएर आउँथ्यो क्या. एकदमै मलाई चाहिँ उसको यो कुरा चाहिँ एकदम पङ्क्चुअल हुन्छ नि, एउटा एक्टरमा हुनुपर्ने गुण छ नि, हि इज लाइक द्याट. एकदमै राम्रो यस्तो तारिफ त जहिले पनि सुनिराख्नु पाउने जस्तो लाग्छ मलाई. मख त भइ नै हाल्छ यो जस जति पनि अब नयाँ यो फिल्डमा आउँछु भन्नेहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म एकदम हार्डवर्क गर्नुहोस् भन्न चाहन्छु कि. त्यही हार्डवर्क इज एभ्रिथिङ भनौँ न, काम गरेअनुसार मेहनतको फल पाउँछ नि त. त्यही भएर म पनि अब त्यही हो, काम काम गर, मेहनत गर होइन, फलको आश गर्नुपर्छ, तर गर्नुपर्छ त्यही. गिरिशजीसँग पनि सहकार्य गर्नुभएको छ होइन यो फिल्ममा, गिरिशजीसँग चाहिँ ऱ्याप ल्याउनु भएको छ होइन. खासमा गिरिशजीलाई ल्याउनुको रिजन चाहिँ के छ यो फिल्ममा? एक्चुली हाम्रो टाटा सँगै तपाईँहरूले सुनिसक्नु भयो होला होइन युट्युबमा पनि, त्यसमा चाहिँ ऱ्यापहरू धेरै थियो नि त. गिरिशजी चाहिँ अब के भन्छ, एक किसिमले हो भने हामी बच्चा बच्चादेखि नै ऱ्यापको कसले गर्ने गिरिशजी भनेर सुन्या कि. अनि अब हुनु त अहिले धेरै भइसक्यो ऱ्याप गर्ने होइन, त्यही पनि मेरो चाहिँ कस्तो भने एउटा ऱ्यापको इस्टाब्लिस उहाँले नै जन्म दिनुभएको हो होइन, त्यस कारणले बच्चैदेखि मैले सुनिरहेको होइन. हाम्रो ऱ्यापभन्दा गिरिश कतिवटा भन्थ्यो, त्यस कारणले मैले चाहिँ यो टाइटल सङ चाहिँ उहाँलाई नै आखिरमा ऱ्याप त गाउनै सिङ्गर चाहिन्थ्यो चाहिन्थ्यो मलाई होइन मुभीमा. र गिरिशजीलाई ल्यायो भने चाहिँ अब भनौँ न एउटा उहाँको भ्यालु पनि रहन्छ होइन, हामीले रेस्पेक्ट गरेको जस्तो पनि हुन्छ भन्ने कारणले गर्दा चाहिँ मैले चाहिँ उहाँलाई नै चुज गरे हो. किनभने अब बच्चादेखि सुन्या भएर भनौँ न होइन, अब अहिले त नयाँ मार्केटमा जति आए पनि त ऱ्यापभन्दा गिरिश कतिवटा भन्ने आउँछ कि दिमागमा चाहिँ, अनि त्यस कारण मैले टाइटल सङमा चाहिँ उहाँलाई नै चुज गरे हो, उहाँलाई लिङ्क गरे हो. मान्छेहरूको जीवनमा चाहिँ होइन 1227 चलिरहन्छ. अहिले हाम्रो प्लेब्याक सिङ्गर हुनुहुन्छ गायक रामकृष्ण ढकालको लाइफमा पनि त्यस्तै 1227 भएको छ, डिभोर्सको कुराले एकदम तहल्का मचाइरहेको छ होइन, के भन्न चाहनुहुन्छ उहाँको बारेमा? होइन यस्तो छ, सबैको लाइफमा होइन आर्टिस्ट यो इन्डस्ट्रीमा इन्भल्भ नभएको बाहेक पनि सबैको लाइफमा 1227 चलि नै रहन्छ. लाइफमा अप एन्ड डाउन हुन्छ होइन, लाइफमा अप एन्ड डाउन मजा पनि हुँदैन लाइफको होइन. तर अहिले के एउटा चाहिँ भयो भने उहाँ चाहिँ यो इन्डस्ट्रीमा इन्भल्भ भएको कारणले गर्दाखेरि यतिको एउटा हुमर भनौँ न एउटा कुरा चाहिँ नराम्रोसँग मार्केटमा फैलिएको मात्रै हो. अहिले यस्तो त हजारौँ भइरहन्छ केस, तर यसमा चाहिँ भनौँ न उहाँको एउटा पर्सनल लाइफ हो होइन. अब हामीले त्यसमा यो राम्रो नराम्रो यो राइट रङ भनेर हामीले कमेन्ट गर्नु पनि ठिक होइन जस्तो लाग्छ मलाई चाहिँ होइन. अब यसो ब्याड न्युज सुन्दाखेरि नराम्रो लाग्यो होइन, र मिडियाले पनि अब उहाँको यही लिङ्क यही फिल्डमा भएको कारणले गर्दा अलिकति हाइटमा आयो न्युजहरू होइन, त्यो चाहिँ अलिक नराम्रो हो. तर सबैको लाइफमा 1227 त कति गराउनु भइरहन्छ नि होइन, त्यसमा खास सिरियस लिएर यसलाई एकदम न्युज बनाउनु पर्ने आवश्यकता चाहिँ छैन जस्तो लाग्छ होइन. सक्दो हेल्प गर्ने हो, अब यो सिचुएसनमा त हामीले के हेल्प सपोर्ट गर्नु पनि मिलेन होइन, बेटर हामी चुप लाएर बस्नु नै ठिक हुन्छ जस्तो लाग्छ. त्यस कारण मेरो यस बिचमा नो कमेन्ट. सेलिब्रेट भयो त ठ्याक्कै यी थोरै थोरै कुरा पनि मार्केटमा आउने हल्ला चल्ने हुँदो रहेछ होइन, तपाईँ पनि सेलिब्रेटी नै भइसक्नुभयो होइन, रामकृष्णजीको नि त्यस्तो भयो गायक रामकृष्ण ढकालको, के भन्न चाहनुहुन्छ तपाईँ? म त के भन्ने, अब खासै भन्ने त त्यस्तो केही पनि हुँदैन उहाँहरूको पर्सनल कुराहरूमा होइन. अब भन्ने अब जति पनि यो त्यो न्युजहरू आइरहेको हुन्छ नि के पुरा कन्टेन्टै पुरा अर्कै अर्कै गरेर आउँछ नि, हो त्यो चाहिँ नराम्रो कुरा हो कि, किनकि उहाँहरूको पर्सनल लाइफ हो, उहाँहरूको के कुराहरू होला होइन भित्री कुराहरू, त्यो चिजलाई चाहिँ नबुझिकन अब यो डिभोर्स भयो यताउता चाहिँ भन्नु हुँदैन जस्तो लाग्छ. खासमा यस्तो लाग्छ कि मलाई, हामीहरू भनेको त
के भन्छ पब्लिक फिगर हो नि त, तर अडियन्सले मान्छेहरूले चाहिँ हामीलाई पब्लिक प्रपर्टी बनाइरहेछ क्या. यो कुरा चाहिँ मलाई मन पर्दैन. जस्तै जे पाइ त्यही कमेन्ट गरिदिने, मेरै हो यो भनेर हुन्छ नि, उसको आफ्नो लाइफ ल ऊ खुसी छैन, उनीहरू खुसी छैन, उनीहरू छुट्यो, द्याट्स गुड थिङ नो. त्यो त राम्रो कुरा हो नि छुट्टिनु, होइन उनीहरू मतलब छुट्टिनु राम्रो कुरा होइन, एज एन उनीहरू खुसी छैन भनेपछि छुट्टेकै राम्रो हो. यदि नछुटिँदा पनि राम्रै हुन्छ भने हुन्छ होइन. तर मान्छेहरूले चाहिँ त्यो पब्लिक प्रपर्टी जसरी हुन्छ नि त्यसरी चाहिँ गरिदिनु चाहिँ नराम्रो हो. एकदमै यो कमेन्टहरू एकदमै कमेन्ट पास गर्ने, यो गर्ने त्यो गर्ने, एउटा केटीमा औँला पनि उठाइरहेछ होइन उहाँको वाइफमा, त्यो होइन नि. त्यो त एकदमै ब्याड म्यानर हो कि. जस्तै यो कुरा चाहिँ मलाई एकदमै मन नपर्ने कुरा हो क्या. त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी चाहिँ तपाईँहरूको पब्लिक प्रपर्टी होइन, हामी पब्लिक फिगर हो होइन, हामीलाई पनि राम्रो कमेन्ट गरिदिनुहोस्, उहाँहरूलाई पनि राम्रो कमेन्ट गरिदिनुहोस् होइन, राम्रोसँग गरिदिनुहोस्. त्यति हो मेरो चाहिँ भनाइ छ. राम्रो बेस गर्ने हो होइन. अब नसकिन्छ भने चुप्लाएर बस्नु नै राम्रो जस्तो लाग्छ कि. अलरेडी उनीहरू उहाँहरूको लाइफमा ट्रेजेडी एउटा पिरियड चलिरहेको छ, त्यसमाथि अनेक थरीको न्युजले गर्दा उहाँहरूलाई अनवान्टेड टेन्सन अझ हामीले थपिरहेछौँ कि. मद्दत त केही गर्नु सक्दै सकेनौँ, उल्टो माथि हामीले टेन्सन इन्डाइरेक्ट रूपमा हामीले टेन्सन उहाँहरूलाई थपिरहेछ. त्यस कारणले सबैले आफ्नो लाइफलाई हेर्नुपर्छ होइन. आफ्नो लाइफमा पनि त्यस्तो पिरियड आउनु सक्छ, त्यसरी जे पाए त्यही चाहिँ अरूको लाइफमा पर्सनल लाइफमा गर्नु मिल्दैन जस्तो लाग्छ. त्यही नै हो, त्यही नै हो. पर्सनल चिजमा चाहिँ अलिकति त्यो अलिकति हुन्छ नि के, जे पाए त्यही कमेन्ट्सहरू गरिदिने उहाँहरूलाई पनि अलिकति त लाग्नुपर्ने हो नि त. अब पब्लिक फिगर भन्नेमा अब जस्तो उहाँहरू पनि त मान्छे हो नि त, अब उहाँहरूको पनि मन हुन्छ, हरेक कुराहरू हुन्छ नि त, इच्छा. त्यही भएर पनि त्यस्तो इन्टरफेयर नगरेको राम्रो पर्सनल कुराहरू. समीरजीको स्माइल एकदम मिठो रहेछ होइन, किल्लर स्माइल रहेछ होइन. अस्मिताले भनिराख्नुभयो, हाल्नुभयो भर्खरै होइन. फ्यानहरूको मेसेज चाहिँ कतिको आउँछ फेसबुक इन्स्टातिर सोसल साइट? सोसल साइट्सतिर आइ नै रहेको हुन्छ होइन. अब जस्तो यो फिल्डमा नहुनुभन्दा अगाडि पनि आइ नै रहेको हुन्थ्यो. अब जस्तो यहाँ भइसकेपछि चाहिँ अलिकति बढेको जस्तो फिल हुँदो रहेछ क्या. अनि उहाँहरूको जे सबै राम्रो राम्रो मेसेजहरू गर्नुहुन्छ क्या. आउँछ कि आउँदैन, आई लभ यु भनेर डाइरेक्ट? आई लभ यु भनेर त आउनु त आउँछ होइन. अब जेस अस्ति नै मैले कुन इन्टरभ्यूमा पनि भनेको थिएँ, आउनु त आउँछ होइन. अब रिप्लाई भनौँ, रिप्लाई त दिनुपर्छ. अँ मन दुखाउँदिनँ सबैको. अब जस्तो जेस उहाँहरूलाई मन पऱ्यो, उहाँहरूले कुरा राखिदिनु भयो, त्यो सबैभन्दा राम्रो कुरा हो नि त होइन. अब फेरि अब त्यही अनुसारको रिप्लाई दिँदा दिएर उहाँहरूलाई चाहिँ बुझाउँछु कि भनौँ न. अब त्यही नै हो सेलिब्रेटी. गाह्रै गाह्रै छ भनौँ न, गाह्रो पनि छ ए सँगै सँगै रमाइलो पनि छ होइन, दुःख पनि छ, सबै रहेछ, सबै कुराको समृद्ध प्याकेज भनौँ न सबै. अँ त्यही हो. हामी अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ अस्मिता दर्शकलाई अन्त्यमा? दर्शकलाई चाहिँ अन्त्यमा अब 1200 सिनेमा आउँदैछ मङ्सिर सरी माघ 3 गते, गएर सबैजना हलमा हेरिदिनु होला होइन, चिसो भए पनि चिसो नमानिकन हेरिदिनु होला. अँ एक्ज्याक्टली. अनि हामी अब सबैजना नयाँ छौँ, माया गरिदिनु होला नेपाली सिनेमालाई. थ्याङ्क यू, यति नै हो. हजुर, माघ 3 गते 1227 मुभी नजिकैको हलमा, नजिक पनि किन, टाढैको हलमा गएर पनि हेर्न सक्नुहुन्छ होइन. चिसो मौसममा तातो तातो कफी खाँदै 1227 मुभी एकदम इन्टरटेनिङ बनेको छ जस्तो लाग्छ मलाई. इन्टरटेनिङ नै छ, जस बोरिङ फिल हुँदैन. त्यही भएर पनि एकचोटि हामी न्यु कमर्सहरूलाई चाहिँ माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. धन्यवाद. अब मेरो पनि उहाँले भनिसक्नु भयो होइन, हाम्रो चाहिँ 1227 माघ 3 गते रिलिज हुँदैछ होइन. सबै अडियन्सहरूलाई मेरो रिक्वेस्ट छ, गएर हेरिदिनुहोस्, उहाँहरूको कामको एनालाइसिस गर्नु, इभ्यालुएट गरिदिनुहोस् होइन, कसरी राम्रो छ या छैन कमेन्टहरू गरिदिनुहोस्. अब मैले त नयाँ टेस्ट लिएर आएको छु होइन, अडियन्सलाई एकताली नयाँ टेस्टको पनि यसो हेरिदिनु होला होइन, कस्तो लाग्छ होइन, मन पराउनु हुन्छ या हुँदैन. यसो कमेडी होइन, कमेडी भन्दा पनि पुरानो खाले कमेडी छैन, यसो न्यू अलिकति डिफ्रेन्ट खाले प्रेजेन्टेसन भएको छ होइन. त्यस कारणले चाहिँ गएर चाहिँ हेरिदिनु पऱ्यो यो कमेडी. यो चाहिँ जुन नयाँ टेस्ट दिएको छ उहाँहरूले मन पराउनुहुन्छ या मन पराउनु हुन्न, कि नहेरेसम्म त हामीलाई थाहा हुन्न. हेरेपछि उहाँको फिडब्याकहरू आएपछि मात्रै हामीले नेक्स्ट
इम्प्रुभमेन्टहरू गर्नु सक्छौँ कि होइन अडियन्सले चाहिँ यस्तो खाले कमेडी कमेडी मन पर्दैन रहेछ या अर्कै होइन उहाँहरूको टेस्ट चाहिँ पहिला हामीलाई बुझ्ने चान्स दिनुहोस्. यो चाहिँ उहाँलाई रिक्वेस्ट होइन कि यो चाहिँ हामीलाई एउटा सुझाव या होइन हाम्रो फर्दर प्रोजेक्टको लागि एउटा इम्प्रुभमेन्ट जस्तो होइन सजेसन जस्तो चाहिँ फिडब्याक हामीले बाँकी राख्छौँ भन्नु पर्या. त्यस कारण उहाँलाई रिक्वेस्ट छ घर एकता ल्याइदिनुहोस्. नयाँ आर्टिस्टहरू छ, नयाँ टिम छ, उहाँहरूको कामलाई यसो जज गरिदिनु होला होइन. त्यो नै छ, त्यही नै हो हाम्रो रिक्वेस्ट टिमपट मङ्सिर सरी माघ 3 गते. हजुर, त्यो छ 3 गते 12-27 को लागि यहाँहरू सबैजनालाई टिमलाई नै शुभकामना छ. समय दिनुभयो, धेरै धेरै धन्यवाद. थ्याङ्क यू भेरी मच तपाईँलाई मजाको टेलिभिजनलाई होइन हाम्रो टाइम दिनुभएकोमा हाम्रो टिमबाट पनि धेरै धेरै धन्यवाद छ. यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी. रमाइलो छ.